सभामुख महोदय, नेपाल सरकारका तर्फबाट माननीय अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2079 का सिद्धान्त र प्राथमिकता केवल औपचारिकता निर्वाह गर्ने र परम्परागत किसिमका छन्। यसमा देश र जनताले सामना गर्नु परिरहेको समग्र राष्ट्रिय तथा आर्थिक समस्याको समाधानतर्फ कुनै उल्लेखनीय कुरा अगाडि सारिएको छैन। प्रस्तुत सिद्धान्त र प्राथमिकताबारे बहस र छलफल गरेर गठबन्धन सरकारले कुनै सार्थक परिवर्तन गर्ला र सुझाव सुन्ला भनी विश्वास गर्ने आधार छैन। तर देश र जनताको आवाज यस सम्मानित सदनमा मुखरित गर्नु जनप्रतिनिधिको कर्तव्य भएकोले त्यसलाई यहाँ प्रस्तुत गर्दछु। निहित स्वार्थहरूको बलिवेदीमा राष्ट्रिय स्वार्थ र सुरक्षालाई होम्ने गलत नीतिका कारण नेपाल राज्य क्रमशः कमजोर र लुलो हुँदै गइरहेको छ। यस स्थितिमा सरकारको नीति र सिद्धान्तले कुनै तात्विक परिवर्तन गर्ने देखिन्न। नेपालको संविधानको धारा 51 अन्तर्गत राज्यका नीतिहरूमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा, मानवीय सुरक्षाको प्रत्याभूति, स्वच्छ, निष्पक्ष र सक्षम प्रशासन, राष्ट्रिय अर्थतन्त्रको विकास हुनुपर्नेतर्फ सरकारले कुनै ठोस सिद्धान्त र प्राथमिक कुरा ल्याएको देखिएन। राष्ट्रिय सुरक्षा नीतिको चर्चा नै छैन। अर्थतन्त्रमा देखा परेका समस्याहरूलाई केन्द्रमा राखेर नीति तथा प्राथमिकता तोकिनुपर्ने होइन र पुँजीगत खर्च बढाउने र विकासको गति तीव्र तुल्याउने ठोस नीति सरकारले ल्याएको खोइ। यस्तो विषयलाई गम्भीर रूपमा नलिने सरकारको यो नीति र प्राथमिकता केवल झाराट्राई मात्र भएन त? अर्थतन्त्रको प्रमुख समस्या आयातमुखी अर्थतन्त्र रहनु भएको स्पष्टै छ। आन्तरिक उत्पादन बढाउने र आयात प्रतिस्थापन गर्ने नीति विगतमा नेपाली कांग्रेसको बहुमतको सरकार रहेको बेला सबै उद्योग धन्दाहरू कौडीको मोलमा बेचेर समाप्त गरिएको र अन्य नीतिमा अहिलेको गठबन्धनको सरकारले कुनै सार्थक परिवर्तन गर्ने मनसाय राखेको देखिएन। प्रत्येक महिना विदेशी मुद्राको सञ्चिति घट्दो छ। विदेशी मुद्रा सञ्चिति 9 अर्ब 61 करोड छ र यसले 6 महिनाको आयात मात्र धान्न सक्छ। अर्थतन्त्रमा गम्भीर समस्या आउन लागेको भन्ने अर्थविदहरूको भनाइ आइरहेको बेला विदेशी मुद्राको आर्जन कसरी हुन सक्छ भन्नेतर्फ सरकारको कुनै दृष्टिकोण रहेको देखिएन। यस्तो स्थितिमा नेपाली कांग्रेसका सभापति प्रधानमन्त्री रहनुभएको गठबन्धन सरकारले नेपालको आवश्यकता नै नभएको सुपारी, मरिच, छोकडा जस्ता वस्तुहरूको आयात गर्न अनुमति दिएको छ। मोबाइल र मोटरसाइकलको आयातमा मूल्यको सीमा माथि राखेर नियन्त्रण गर्ने नाटक गरिएको छ र आयात नियन्त्रण गर्ने भनिएका 10 वस्तुहरूको सङ्केत नम्बर नसमेटेर वास्तवमा अन्य समूह मार्फत ती वस्तु भित्र्याउने प्रपञ्च गरिएको छ। यस्तो नीतिले के विदेशी मुद्राको अपव्यय रोकेर देशलाई सम्भावित आर्थिक सङ्कटबाट बचाउन सक्छ? नेपालको कुल ऋण 1734 अर्ब पुगिसकेको छ र त्यसमध्ये वैदेशिक ऋण 928 अर्ब रुपियाँ रहेको छ। देशले वार्षिक करिब 4 अरब 50 करोड रुपियाँ ब्याजको रूपमा तिर्नु पर्दछ। ब्याज मात्रै तिर्नुपर्ने स्थिति छ। वैदेशिक ऋण मध्ये 87.4% विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका बहुराष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूबाट लिइएको छ। ऋण कुल राष्ट्रिय उत्पादनको 40.5% पुगिसकेको छ। नेपालीको टाउकोमा प्रति व्यक्ति 60,000 रुपियाँ ऋणभार रहेको छ। यस्तो डरलाग्दो स्थितिबाट उम्कने कुनै सोच, दृष्टिकोण, नीति, सिद्धान्त वर्तमान गठबन्धन सरकारसँग रहेको छैन, देखिएन। सन् 2026 मा नेपाललाई अल्पविकसित देशबाट स्तरोन्नति गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्दा त्यसका प्रभावहरूको मूल्याङ्कन र त्यसबाट देशको अर्थतन्त्रलाई कसरी सुरक्षित गर्ने, हालको 612 अरबको घाटालाई कसरी व्यवस्थापन गर्ने, 4 वर्षपछि नेपाल अति कम विकसित राष्ट्रबाट स्तरोन्नति गर्दा कसरी घाटापूर्ति हुन सक्छ? तयारी खै, सिद्धान्त खै, प्राथमिकता खै, संरचनागत सुधार केमा र कसरी भन्ने दृष्टिकोण कहाँ छ? केही घरानाहरूले नेपालका ब्याङ्कहरूमा नेपाली जनताको सञ्चित पुँजीलाई देशको उत्पादनशील क्षेत्रमा सदुपयोग नगरी दुरुपयोग गरेको भन्नेतर्फ सरकारको ध्यान छ कि छैन? सीमित व्यक्तिको हातमा वित्तीय प्रणाली गइरहेको छ। नेपालको संविधानले समाजवाद उन्मुख अर्थव्यवस्थाको लागि मार्गदर्शन गरेकोले यसमा बाधकको रूपमा रहेको दलाल नोकरशाही पुँजी राष्ट्रको आवश्यकता विपरीत थुपार्न नदिने नीति अगाडि सारेको खोइ। अर्थतन्त्रमा विप्रेषणको करिब 23% अर्थात् 961 अर्ब रुपियाँ हिस्सा भएको वैदेशिक रोजगारीबारे सरकारको यो नीति र प्राथमिकतामा कुनै कुरा नआउनु उदेक लाग्दो कुरा हो।
यसबाट सरकार कति गैर जिम्मेवार छ भन्ने स्पष्ट हुन्छ। के जनशक्तिको स्वदेशमा नै सदुपयोग गर्न, वैदेशिक रोजगारीमा जान उत्प्रेरित गर्ने नीति परिवर्तन गर्न सरकार तयार छ? साँच्चै समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने प्रतिबद्धता भएको भए उत्पादनका साधनको राष्ट्रिय विकासमा कसरी उपयोग गर्ने र विकासको प्रतिफल वा लाभ सामान्य जनता, विशेषतः विपन्न जनताको हातमा कसरी पुर्याउने भन्ने नीति उल्लेख हुन्थ्यो, सिद्धान्त तय हुन्थ्यो। धनी र गरिब बीचको बढ्दो असमानता घटाउने नीति आउँथ्यो, सिद्धान्त तय हुन्थ्यो। उद्योग धन्दा र साधन स्रोतको संरक्षण र प्रवर्धन गरी नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिने, वैदेशिक सहायता र ऋण राष्ट्रिय हित अनुकूल आयात प्रतिस्थापन, निर्यात प्रवर्धन र पूर्वाधार विकासका लागि राष्ट्रिय प्राथमिकताका क्षेत्रमा लिने नेपालको संविधानको उल्लेखित नीति स्पष्ट हुन्थ्यो, तर भएन। त्यस्तै कृषि उत्पादन र उत्पादकत्व बढाउन सरकार गम्भीर भएको भए केही कम्पनीको निहित लाभका लागि पुनः उत्पादन नहुने बिउको आयात गरी देशलाई उपनिवेशकरणको बाटोमा जान नदिने नीति सरकारले ल्याउने थियो होला। यो प्राथमिकतामा पर्ने थियो होला। नेपाली कृषि उपजको लागि बजार सुनिश्चित गर्ने र यस क्षेत्रलाई बाह्य अतिक्रमणबाट बचाउने नीति आउँथ्यो होला, तर यसबारे सरकार मौन छ। सरकारले विद्यालय शिक्षामा मात्र गुणस्तर वृद्धिको कुरा गरेको छ यसमा, तर देशलाई साँच्चै नै अगाडि बढाउने हो भने निजी विद्यालय र शिक्षालयको नाममा जसरी समाजमा जबरजस्त वर्गीय विभाजन चर्काइँदैछ त्यसलाई रोक्नुको साथसाथै उच्च शिक्षामा व्यापक सुधार गरी गुणस्तरीय शिक्षा प्रदान गर्नुका साथै वैज्ञानिक अध्ययन, अनुसन्धान, आविष्कारमा लगानी आजको राष्ट्रिय आवश्यकता भएको कुरामा जोड दिन्थ्यो होला, तर सरकारको यसतर्फ ध्यानै छैन। श्रम र रोजगार सम्बन्धी नीतिमा श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने र स्वदेशमा नै रोजगारी अभिवृद्धि गर्ने नेपालको संविधानमा उल्लेखित नीति सरकारले अनुसरण गरेको देखिएन। देशको जनशक्तिलाई निर्यात गर्ने र देशमा विदेशी जनशक्तिलाई भित्र्याउने गलत नीति परिवर्तन गर्न सरकार तयार छ कि छैन? श्रम अनुमति नीतिलाई कडाइका साथ लागू गर्न सरकार तत्पर छ कि छैन? सरकार किन मौन? छाला जुत्ता उद्योगमा काम गर्ने भारतीयहरूको संख्या झन्डै 60% रहेको र उनीहरूले वार्षिक 15 अर्ब बढी रुपैयाँ नेपालबाट बाहिर लिने गरेको उद्योग व्यवसायहरूको भनाइ गठबन्धन सरकारले सुनेको छ कि छैन? नेपालका रणनीतिक महत्त्वका कोशी, गण्डकी, कर्णाली र महाकाली नदी विदेशीको हातमा जाने गरी विगतमा भएका सन्धि सम्झौतामा भएका गल्ती कमी दोहोरिन नदी अब उपरान्त नेपालको समग्र दीर्घकालीन हित, सुरक्षा र आवश्यकता अनुरूप नदी जलस्रोतको सदुपयोग गर्ने नीति स्पष्ट गरिनुपर्छ। 2071 साल असोज 3 गते नेपाल सरकार र भारतीय कम्पनी जिएमआरका बीच माथिल्लो कर्णाली जलविद्युत आयोजना विकास समिति सम्झौता भएको 8 वर्ष हुन लाग्यो। भारतीय कम्पनीले माथिल्लो कर्णाली आयोजना ओगटेको 14 वर्ष हुन लाग्यो। उक्त सम्झौताको दफा 3.1.3 मा जिएमआरले सम्झौता भएको 24 महिनाभित्र विद्युत उत्पादनको लागि र दफा 3.1.4 मा 48 महिनाभित्र प्रसारण लाइनका लागि वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने प्रावधान छ। सरकारले उचित कारण भएमा 1 वर्ष मात्र म्याद थप्न सक्ने सम्झौतामा प्रावधान रहेको छ। त्यसपछि सम्झौता रद्द हुने स्पष्ट प्रावधानको प्रधानमन्त्री देउबा अध्यक्ष रहनुभएको लगानी बोर्डले उल्लङ्घन गरी विदेशी कम्पनीका सामु घुँडा टेकिरहेको छ। साथै विलम्ब गरिए बापत सम्झौताको दफा 7.3.4 मा बमोजिम जिएमआरले प्रतिदिन प्रति मेगावाट 1389 रुपियाँका दरले हालसम्म करिब 4 अर्ब हर्जाना तिर्नुपर्ने व्यवस्थालाई प्रधानमन्त्री देउबा र जिएमआर कम्पनीले उल्लङ्घन गरी नेपाललाई ठुलो क्षति पुर्याइरहेका छन्। एकातर्फ यसो गरेको छ भने अर्कोतर्फ नेपालको सार्वभौमसत्तामा आधारित आत्मनिर्णयको अधिकारको धज्जी उडाउँदै हालै प्रधानमन्त्री देउबाले डौलधुरा जिल्लाको चुनावी सभामा भारत सरकारले चीनको लगानीमा उत्पादित जलविद्युत नकिन्ने र नेपालले बनाउन नसक्ने भएकोले पश्चिम सेती जलविद्युत आयोजना भारतलाई सुम्पिनुपर्ने कुतर्क सार्वजनिक रूपमा गर्नुभएको छ। त्यसो भए नेपालको ऊर्जा उत्पादन अब नेपालले स्वतन्त्र राष्ट्रका रूपमा गर्न नसक्ने भयो त? यसका साथै नेपाल सरकारले अरुण चौथो जलविद्युत आयोजना निर्माण गर्न नेपाल विद्युत प्राधिकरणलाई अधिकार दिएकोमा नेपाल सरकारको कुनै औपचारिक निर्णय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बिना प्राधिकरणका प्रमुख कुलमान घिसिङले भारतसँग सेयर बिक्री गर्ने राष्ट्रिय हित विपरीतको काम प्रधानमन्त्री देउबाको निर्देशनमा भारतीय प्रधानमन्त्रीको लुम्बिनी भ्रमणको बेला गर्नुभएको छ। एकातर्फ देशले भारतीय विद्युत ऊर्जा प्रति युनिट 32 रुपियाँसम्म खर्च गरी किन्ने, वार्षिक 800 मेगावाटसम्म भारतबाट विद्युत ऊर्जा आयात गर्ने, अर्कोतर्फ देशमा विद्युत बढी भएको हल्ला फिजाएर देशका रणनीतिक महत्त्वका नदीनालाहरू विदेशीको हातमा सुम्पिने नीतिमा परिवर्तन गर्ने कुरा प्रस्तुत सरकारी सिद्धान्त र प्राथमिकतामा कहीँ पनि भेटिएन। यस्तो स्थितिमा सरकारले नेपालको जलस्रोत र जलविद्युतको राष्ट्रिय हित र स्वार्थमा सदुपयोग गर्न आगामी बजेटमा कुनै नीति, कार्यक्रम वा रकमको व्यवस्था गर्ला भन्ने कुनै आधार देखिँदैन र आशा गर्ने स्थिति पनि छैन। केवल कोशी, गण्डकी नदीकै नीति नेपालले भोग्नुपर्ने परिस्थिति देखिँदैछ। यस्तो नहोस्। सरकारले सुशासन कुन विधि र प्रक्रियाबाट कायम गर्ने हो?
केन्द्रमा निहित स्वार्थका लागि दलहरूबीच मन्त्रालयको भागभण्डा गर्ने, प्रदेशमा मन्त्रालयको सङ्ख्या बढाउने, तिनको भागभण्डा मात्र होइन, मन्त्रीहरूले समेत आलो पालो मन्त्रालय चलाउने जस्तो विकृतिले के सुशासन कायम हुन सक्छ? सक्दैन। विश्वयुद्ध र अशान्तितर्फ धक्लिँदै गएको सङ्केत गर्ने रुस युक्रेन युद्ध तथा एसिया प्रशान्त क्षेत्रमा बढ्दै गएको सैनिकीकरण एवं यसको कारण सिर्जना हुन सक्ने खतरा र सङ्कटलाई ध्यानमा राखेर त्यसको असरबाट देशलाई जोगाउने कुनै चिन्तन र दृष्टिकोण बुद्ध जयन्तीका अवसरमा भारतीय प्रधानमन्त्रीको छेउमा बसिरहेको बेला निदाउने र छटपट गर्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउको प्रधानता रहेको गठबन्धन सरकारसँग रहेको पाइएन। देशका लिम्पियाधुरा, लिपुले, कालापानी र सुस्ता लगायतका भूभागमा भारतीय अतिक्रमण भइरहेको बेला भारतीय प्रधानमन्त्रीसँग ठोस वार्ता गर्नुको साटो छेउमा बसेर उङ्ने प्रधानमन्त्री रहेको वर्तमान सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध र साझेदारीको मात्र चर्चा गरेर वास्तविक समस्याबाट भाग्न खोजेको देखिन्छ। नेपालको संविधानमा उल्लेखित नीति अनुरूप नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्तको आधारमा स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने र विगतमा भएका असमान सन्धिहरूको पुनरावलोकन गर्ने र समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्ने नेपालको नीतिलाई ओझेलमा पार्ने दुश्चेष्टा गरिएको छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्नुपर्ने राज्यको दायित्व पुरा गर्ने कुरा सरकारको प्राथमिकतामा हुनुपर्छ कि पर्दैन? छिमेकी मित्र राष्ट्र चीनको अति संवेदनशील स्वशासित क्षेत्रको रूपमा रहेको तिब्बतसँग सम्बन्धित तिब्बती शरणार्थीको मामिला हेर्ने अमेरिकी सहायक मन्त्रीलाई नेपालमा आमन्त्रण गरेर वर्तमान गठबन्धन सरकारले देशलाई विदेशी शक्ति राष्ट्रको सामरिक स्वार्थ साधनाको लागि आफ्नो देशको स्वतन्त्र परराष्ट्र नीतिमा आघात पुर्याउँदै सुरक्षा खतरा सिर्जना गर्नु देशघाती काम ठहरिन र के अब गठबन्धन सरकारले असंलग्नता र स्वतन्त्र परराष्ट्र नीति परित्याग गरेको हो? सभामुख महोदय, संसदको यस अधिवेशनको आरम्भमा नै एमसिए नेपालको कार्यालय सञ्चालनको जिम्मेवारी रहेको अर्थ मन्त्रालयका मन्त्रीले आरम्भमा नै शिर ठाडो गरेर एमसिसीसँगको सम्झौताका नेपालको राष्ट्रिय हित, स्वाधीनता र संविधान विपरीतका प्रावधान व्याख्यात्मक टिप्पणी अनुरूप एमसिसीले पत्र लेखी संशोधन भएको जानकारी गराउनुहोला भन्ने अपेक्षा गरेको थिएँ। तर त्यसो हुनु त परै जाओस्, नेपाल सरकारले अमेरिकालाई पठाएको पत्र समेत संसदलाई जानकारी गराइएन। त्यो पत्र अविलम्ब संसदलाई जानकारीका लागि पेश गरियोस्। यसको साथसाथै भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनको सन्दर्भमा निर्वाचन आयोग स्वयंले शान्ति सुरक्षाको स्थिति सन्तोषजनक नरहेको कुरा उल्लेख गरेको छ। मैले स्वयं मेरो गृह जिल्ला अछाममा मैले जे देखेँ त्यो हेर्दा यसमा उल्लेख गरिएको स्वतन्त्र, स्वच्छ, निष्पक्ष प्रशासनलाई ती व्यवहारले खिल्ली उडाएको छ। यसतर्फ सरकार गम्भीर छ कि छैन? सभामुख महोदय, मैले उठाएका उपरोक्त कुराहरू तथ्यमा आधारित छन्। यी कुरा देशभक्त नेपालीहरूले राष्ट्रिय हितका लागि निरन्तर उठाउँदै आएका विषय हुन्। के गठबन्धन सरकार देशभक्त नेपालीको आवाज र मातृभूमि नेपालको स्पन्दन सुन्न तयार होला, वा त्यसप्रति आँखा चिम्लेर एमसिसीसँगको सम्झौता नेपालको संविधान र राष्ट्रिय हित विपरीत होहल्लाको बीचमा अनुमोदन गरिए झैँ बाह्य शक्तिप्रतिको भक्तिमा विशेष रुचि राख्दै जनताको आवाज र देशको आवश्यकताप्रति उदासीन मात्र होइन नकारात्मक व्यवहार गर्ला? यो सबै आउने बजेटमा स्पष्ट हुने नै छ। तर पनि जनताको प्रतिनिधिको हैसियतबाट म गठबन्धन सरकार र यसका प्रधानमन्त्री र अर्थमन्त्रीलाई राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानलाई गौण नतुल्याउन, राज्यलाई कमजोर बनाइराख्ने खेलमा संलग्न नहुन एवं उक्त सुझावहरूलाई आत्मसात गर्न विशेष आग्रह गर्दछु। के प्रधानमन्त्री, अर्थमन्त्री र यो सरकार यस्ता राष्ट्रिय महत्त्वका अत्यन्त गम्भीर विषयलाई आत्मसात गरेर तदनुरूप आगामी बजेट निर्माण गर्ने काममा लाग्ला? हुन त यो 2 दिनको छोटो छलफल छ, यसपछि जेठ 15 गते बजेट ल्याउनु पर्ने छ। यस्तो अवस्थामा हुने बिरुवाको चिल्लोपात, नहुने बिरुवाको खस्रोपात भने जस्तै यो गठबन्धन सरकारले जुन खस्रा पात देखाइरहेको छ त्यसबाट कुनै चिल्लो होला भन्ने त आशा छैन। तर यो सम्मानित सदनप्रति यो सरकार जिम्मेवार छ, नेपाली जनताप्रति जिम्मेवार छ भने यी नेपाली जनताका आवाजहरूलाई सुनेर आगामी बजेटमा तदनुकूलको व्यवस्था गरियोस् भन्ने जोरदार माग गर्न चाहन्छु। धन्यवाद।